भन्दाखेरि के हो त भन्दाखेरि नेपालको इतिहास भन्दा पुरानो इतिहास लिम्बुवानको छ। आठौं शताब्दीमा त नेपालको कुनै शब्दको पनि अत्तो पत्तो थिएन, त्यो बेला लिम्बुवान थियो। अनि त्यो हराउँछ कहाँ त, यही छ नि फेरि देखिँदैन, हरायो कहाँ लिम्बुवान। जुन बेला गोर्खाका शासकहरूको कुनै अत्तो पत्तो नै थिएन, कहाँ राजपुतानामा थिए कि राजस्थानमा थिए पूर्वजहरूको ठेगान छैन, त्यो बेला यहाँ लिम्बुवान राज्य थियो र तिनको आफ्नो भाषा लिम्बुवानको। मैले यहाँ कुमार लिङ्गदेनजीलाई भन्दै थिएँ कमसेकम तपाईँले लिम्बुमा त बोलिदिनु होला, लिम्बुवान भाषामा त बोलिदिनु होला, तर उहाँले पनि नेपाली भाषा नै बोलिदिनु हो। लिम्बुवानको भाषा आफ्नो संस्कृति, आफ्नो पहिचान र आफ्नो इतिहास छ। त्यो इतिहास भएर पहिचान र संस्कृति र लिम्बुहरूको भूमि जहाँ पृथ्वीनारायण शाहसँग 1774 सम्झौता भएको थियो, जहाँ लिम्बुसँग जितेका थिएनन् हारेका थिए र सम्झौता गरेको थियो, त्यो भूमि हो लिम्बुवान, त्यो भूमि हो लिम्बुवान। त्यो भूमिका झण्डाले आफ्नो राज्य, आफ्नो स्वायत्त प्रदेश, लिम्बुवान स्वायत्त प्रदेश, लिम्बुवान राज्य, लिम्बुवान प्रान्त पाउनुपर्छ भनेर लिम्बुवानको लिम्बु जनताको साथ दिनका लागि म लिम्बुवान जाँदैछु भने यति भन्न भ्याएका थिएन कि सबै भागिहाले। त्यसपछि म उहाँ काठमाडौँको मिटिङहरू छोड्दै वीरगन्ज हुँदै जनकपुर हुँदै आउँदै थिएँ। आउँदाखेरि मधेसका साथीहरूले सोधे कहाँ जाँदैछ, भन्दाखेरि मैले भने अब लिम्बुवानको लडाइँमा जान लागेको, अब लिम्बुवानको पल्टन बन्न जान लागेको। अनि मधेसका साथीहरूले भने लिम्बुवानमा गएर सुनाइदिनु लिम्बुका साथीहरूलाई कि आफ्नो इतिहास, आफ्नो भूमि, आफ्नो पूर्वजको थलो कहिले नबिर्सिनु र आफ्नो भूमिका रक्षाका लागि लड्नु। अब लिम्बुवानका साथमा करोड, एक करोड भन्दा बढी मधेसीहरू साथमा छ, अब लिम्बुवान एक्लै छैन। त्यही सन्देश सुनाउनका लागि म यहाँ उभिएको छु। तपाईँहरू लिम्बुवानका लिम्बु मात्रै हुनुहुन्न, करोडौँ मधेसका साथीहरू तपाईँहरूका साथमा लड्न तयार छ। अब तपाईँहरूलाई लिम्बुवान चाहिने हो कि चाहिने होइन, तपाईँहरूलाई लिम्बुवान चाहिन्छ? लिम्बुवानका लागि लड्न तयार हुनुहुन्छ? यदि तपाईँ लिम्बुवानका लागि लड्न तयार हुनुहुन्छ भने तपाईँका साथमा मधेस छ, तपाईँ डराउनु पर्दैन। तपाईँ